तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म एउटा सिम्पल वेब डेभलपमेन्ट एचटिएमएल सिएसएसमा कसरी वेबसाइट डिजाइन अथवा डेभलप गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। र यो भिडियोको लागि मेरो मोटिभेसन चाहिँ के भन्दाखेरि, अस्ति भर्खरै मैले एउटा भाइले चाहिँ दाइ हजुरले युट्युबमा भिडियोहरू बनाउनु हुँदोरहेछ तर मलाई एचटिएमएल सिएसएसहरू सुरुदेखि सिक्न मन थियो अनि खासै धेरै ट्युटोरियल पनि भेटिन्न, धेरै पनि इङ्ग्लिसमा नै हुन्छ, सो त्यही भएर केही भिडियो बनाइदिनु न भने यङ भाइहरूलाई जो सुरुमा जसले चाहिँ वेब डेभलपमेन्ट सिकिरहेको छ उनीहरूलाई चाहिँ अलिकति धेरै एउटा स्टार्टिङ गियर हुन्छ भनेर भनिरहेको थियो त्यो भाइले। अनि मलाई त्यो कुरा एकदम ठिक लाग्यो। मैले नोटजिएसहरू जावास्क्रिप्टको बारेमा चाहिँ ट्युटोरियल बनाएर आउँछु तर सिम्पल जुन चाहिँ 10, 9, 8, 11, 12 पढ्ने भाइहरूलाई जुनलाई चाहिँ वेब डेभलपमेन्टमा अलिकति इन्ट्रेस्ट छ उनीहरूलाई पनि केही चिज वेब डेभलपमेन्टको बारेमा एउटा स्टार्टिङ गियर केही दिन सकिन्छ जस्तो लाग्यो। र त्यही भएर चाहिँ मैले यो भिडियो स्पेसली त्यो भाइको लागि डेडिकेट र त्यो भाइ जस्तै अरू अरू भाइहरूको लागि पनि डेडिकेट गर्दै यो भिडियो बनाइरहेको छु। सुरुमा सुरु गरौँ। सुरुको लागि चाहिँ हामीले सबभन्दा पहिला के चाहिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ टेक्स्ट एडिटर चाहिन्छ, जस्तै भिएस कोड, सबलाइम टेक्स्ट, ब्राकेटहरू जस्तो धेरै टेक्स्ट एडिटरहरू छ तर हाम्रो केसमा चाहिँ हामीले भिएस कोड युज गर्छौँ। सो भिएस कोडको लागि तपाईँ क्रोम अथवा कुनै पनि आफ्नो ब्राउजरमा जानु सक्नुहुन्छ र यहाँ गएर तपाईँले भिएस कोड टाइप गर्नुभयो भने तपाईँलाई एउटा लिङ्क दिन्छ भिएस कोडको। सो यहाँभित्र गएर तपाईँ डाउनलोड्समा जान सक्नुहुन्छ। अलिकति स्लो रहेछ नेट। सो यहाँनिर चाहिँ मैले लिनक्स युज गरिरहेको छु, तपाईँले विन्डोज युज गर्नुभएको हुनसक्छ अथवा म्याक युज गर्नुभएको हुनसक्छ। जुनसुकै केसमा मैले लिनक्सको केसमा मैले यही फाइल डाउनलोड गरिन्छ तर यदि अदर प्लेटफर्ममा गएँ भने म यहाँ विन्डोजको लागि पनि डाउनलोड छ, लिनक्सको लागि छ र म्याकको लागि छ। सो विन्डोको लागि डाउनलोड तपाईँले इन्स्टल गर्नुभयो भने यहाँ एउटा फाइल डाउनलोड हुन्छ विन्डोको लागि र .exe फाइल डाउनलोड हुन्छ र त्यसलाई इन्स्टल गरेर एक्सेप्ट गरेर सिधै इन्स्टल गर्नुभयो भने चाहिँ तपाईँको भिएस कोड सिधै इन्स्टल तपाईँको कम्प्युटरमा इन्स्टल हुन्छ। सो इन्स्टलेसन प्रोसेस त म खासै सिकाउनु पर्दैन होला, एक्सेप्ट गर्ने नेक्स्ट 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 गरेपछि सिधै इन्स्टल हुन्छ र इन्स्टल भएपछि तपाईँले पाउनुहुन्छ यो भिएस कोड भन्ने सफ्टवेयर। र हामीले आजको प्रोजेक्टलाई चाहिँ यही टेक्स्ट एडिटर भिएस कोड भन्ने टेक्स्ट एडिटर युज गर्छौँ किनकि मलाई यो चाहिँ एकदमै मनपर्छ। सो त्यही भएर तपाईँले ब्राकेट, सबलाइम टेक्स्ट जुनसुकै पनि अथवा नोट एचटिएमएसएसको लागि त नोट प्लस प्लस पनि जे पनि युज गर्न सक्नुहुन्छ, तपाईँले नोट प्याड जे पनि युज गर्न सक्नुहुन्छ। सो भिएस कोड यहाँनिर खुल्यो। सो भिएस कोड खुल्ने बित्तिकै म जान्छु फाइलमा र ओपन फोल्डरमा। ओपन फोल्डरमा म डेस्कटपमा जान्छु, तपाईँको विन्डोमा पनि तपाईँले ओपन फोल्डरमा डेस्कटपमा गएर अथवा जुनसुकै जहाँ गएर पनि एउटा नयाँ फोल्डर बनाउन सक्नुहुन्छ। म यहाँ क्लिक गरेर न्यू फोल्डर बनाउन चाहन्छु। यहाँ गएर चाहिँ मैले फोल्डरको नाम नेपाली वेबसाइट भनेर हान्छु, क्रिएट गर्छु। सो विन्डोमा चाहिँ लेफ्ट क्लिक गरेर न्यू फोल्डर गरेर सिधै क्लिक गर्नु बनाउनु मिल्छ होला र नयाँ फोल्डर बनाउनु खासै ठुलो कुरा केही पनि छैन र त्यो फोल्डरलाई ओके गरेर यहाँ भिएस कोडमा खोल्नु। सो भिएस कोड खोलेपछि नेपाली वेबसाइट भनेर यहाँ एउटा फोल्डर बनिसकेको छ र यहाँभित्र मलाई दुईवटा फाइल चाहिन्छ, एउटा इन्डस्ट्रियल एचटिएमएल। इन्डस्ट्रियल एचटिएमएल भनेको चाहिँ वेब ब्राउजरमा जस्तो यहाँ क्रोममा यो जुन तपाईँले देखिरहनु भएको छ यो एचटिएमएल ट्याग। सो यो इन्डस्ट्रियल एचटिएमएल भनेको चाहिँ एचटिएमएल ट्याग हो, त्यो क्रोम ब्राउजरमा रहनुहुन्छ र अर्को चाहिँ स्ट्यान्डर्ड सिएसएस हुन्छ। सिएसएस भनेको चाहिँ त्यही एचटिएमएललाई डेकोरेट गर्ने, राम्रो बनाउने चाहिँ सिएसएसको काम हो। सो सबभन्दा पहिला चाहिँ एउटा एचटिएमएल फाइल बनाइहालौँ। सो इन्डेक्स डट एचटिएमएल र अर्को फाइल बनाऊँ स्टाइल डट सिएसएस। दुइटा फाइल हामीसँग बनिसकेको छ र इन्डस्ट्रियल एचटिएमएलमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा एचटिएमएल ट्याग र यसलाई स्टार्टिङ ट्याग भन्छ र स्ल्यास गरेर बन्द गरेकोलाई चाहिँ क्लोजिङ ट्याग भन्छ र यहाँभित्र हेड अनि हेड बन्द गर्न मिल्छ यसरी। तपाईँले हेडभित्र टाइटल पनि दिन सक्नुहुन्छ। सो यहाँभित्र मैले टाइटल लेखेर टाइटल गरेर भन्ने चाहिँ यहाँनिर मैले लेख्न सक्छु माई नेपाली वेबसाइट र यहाँनिरभित्र बडी हुन्छ। बडी भनेको चाहिँ तपाईँ सबै कन्टेन्टहरू चाहिँ तपाईँको बडीभित्र हुन्छ, तपाईँले इमेजहरू अथवा टेक्स्टहरू जे लेख्नुहुन्छ सबै बडीभित्र राख्न मिल्छ र मैले यहाँनिर चाहिँ अलिक के मात्रै गर्न चाहन्छु भन्दाखेरि एउटा सिम्पल H1 भनेको हेडिङ, H1 ट्याग र H1 ट्याग यसरी H1 खोलिन्छ र यो स्ल्यास H1 गरेर चाहिँ H1 ट्याग बन्द हुन्छ र मैले यहाँ लेख्छु हाम्रो नेपाली वेबसाइट र अर्को H1 ट्याग जस्तो अर्को प्याराग्राफ भनेको P ट्याग हुन्छ। सो P ट्याग पनि त्यसरी नै प्याराग्राफ P लेखेर दुइटा ब्राकेट अनि P ग्रेटर देन इक्वल टु ब्राकेट र P त्यहाँभित्रको P लेखेर त्यो ट्याग सुरु हुन्छ र स्ल्यास P गरेर चाहिँ त्यो बन्द हुन्छ अनि यहाँनिर चाहिँ म
जे लेखे पनि केही फरक पर्दैन अहिलेको लागि. सो म सेभ गर्छु र मलाई यो फाइल चाहिँ क्रोममा अथवा कुनै पनि ब्राउजरमा रन गर्नको लागि चाहिँ मैले यहाँ गएर कपी पाथ भनेर लेखेको हुन्छ, मैले पाथ कपी गर्छु र यो यहाँ गएर सिधै गरेर कन्ट्रोल भी गरेर पेस्ट गर्न मिल्छ, कन्ट्रोल सी गरेर कपी, कन्ट्रोल भी गरेर पेस्ट गर्न मिल्छ. तपाईँको किबोर्डबाट इन्टर हाल्ने बित्तिकै यो फाइल यहाँ रन हुन्छ. सो त्यो फाइल त त्यहाँभित्र रन भइसक्यो र त्यसको लागि चाहिँ अब मैले के पनि गर्न मिल्छ भन्दाखेरि चाहिँ अर्को चिज भनेको जस्तै मैले यहाँ फोल्डरमा गएँ मेरो र मैले यहाँ मेरो डेस्कटपमै गएँ, मैले बनाएको नेपाली वेबसाइट भन्ने यहाँनिर छ यो फोल्डर, यहाँभित्र इन्डेस्ट्रेड एसटिएमएल अलिक भर्खरै मैले बनाएको एसटिएमएल फाइल हो. सो मैले इन्डेस्ट्रेड एसटिएमएलमा गएर यसलाई क्लिक गरेँ भने यो आफै सिधै क्रोममै गएर आफै रन हुन्छ. सो दुइटा तरिकाले यसलाई रन गर्न सकिन्छ, त्यो त भइहाल्यो. अर्को भनेकोमा के छ भने भिएस कोड मैले किन युज गर्छु भन्दाखेरि चाहिँ यदि मैले यहाँ एक्सक्लेमेसन सिफ्ट दाबेर तपाईँको वान नम्बरमा जुन एक्सक्लेमेसन मार्क हुन्छ त्यसले लेखेर तपाईँले ट्याप भन्ने यतापट्टि जुन किबोर्डमा तपाईँको टिएबी ट्याप छ त्यसलाई तपाईँले दबाउनु भयो भने तपाईँले सब कोड आफै ल्याएर दिन्छ, सब कोड त्यहाँनिर दिइरहेछ. सो मैले यो डकुमेन्ट हटाएर टाइटलमा नेपाली वेबसाइट भनेर लेखेर सेभ गरेँ भने यदि मैले यो पेज रिफ्रेस गरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपाली वेबसाइट भनेर यहाँ माथि टाइटलमा आइसकेको छ र यहाँ अहिले खासै केही पनि छैन. सो हाम्रो अब वेबसाइट डिजाइनिङ गर्न सुरु गरौँ. त्योभन्दा अगाडि मेरो एउटा पोर्टफोलियो वेबसाइट मैले पहिला बनाएको थिएँ, त्यो एकचोटि रन गरौँ यहाँ. सो यो वेबसाइट मैले रियाक्ट र नोड युज गरेर बनाएको थिएँ र यसको ट्युटोरियल पनि म यदि हाल्छु, तपाईँलाई यदि इन्ट्रेस्ट छ भने मलाई कमेन्ट गर्नुहोला यदि यसको ट्युटोरियलहरू चाहिएको छ भने. मलाई ट्युटोरियल बनाउन एकदम रमाइलो लाग्छ र यदि केही चिज सेयर गर्न पायो भने झन् रमाइलो भइहाल्यो. सो यो खुल्दै गर्छ अहिलेको लागि, नेटवर्क अलिकति स्लो छ. सो सबभन्दा पहिला चाहिँ यहाँभित्र हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एच वान भन्ने ट्याग हुन्छ एउटा, त अर्को यसरी एच वान जस्तै अर्को ट्याग के हुन्छ भन्दाखेरि डिभ भन्ने हुन्छ. सो डिभ भनेको डिभिजन, तपाईँको वेबसाइटलाई चाहिँ डिफ्रेन्ट डिभिजनमा तपाईँले बाँड्न सक्नुहुन्छ, त्यसलाई चाहिँ हामीले डिभ भनिन्छ. जस्तै यो सर जानुभयो भने यो यति भनेको एउटा डिभ छ र यतापट्टि ओभरभ्यू लेखेको भनेको यति भनेको अर्को डिभ छ, यो भनेको अर्को डिभ छ, यो भनेको अर्को डिभ छ. सो डिफ्रेन्ट सेक्सनहरू त एउटा वेबसाइटलाई डिफ्रेन्ट सेक्सनमा डिभाइड गर्न मिल्छ, त्यसलाई चाहिँ हामीले डिभ भनेर दिन्छौँ र यसलाई चाहिँ हामीले क्लास नेम पनि दिनु मिल्छ. सो मैले क्लास दिएर फर्स्ट डिभ भनेर लेखेँ भने अब मैले यसलाई क्लास दिनुको कारण के भन्दाखेरि चाहिँ ताकि मैले स्टाइलमा जाँदाखेरि मैले यहाँ केही चिज चेन्ज गरेँ भने अथवा मैले त्यो कलर डिपको कलर रातो बनाउन चाहेँ अथवा केही स्टाइल गर्न खोज्यो भने चाहिँ कुन डिपलाई स्टाइल गर्ने भनेर चाहिँ मैले क्लासको थ्रुबाट चाहिँ लिन मिल्छ. जस्तै स्टाइलर सिएसएसमा गएँ, मैले क्लास नेम भनेपछि मैले डट दिनुपर्छ र फर्स्ट डिप भन्ने चाहिँ मेरो यो क्लासको नाम होइन, फर्स्ट डिप भन्ने नाम छ. मैले स्टाइलर सिएसएसमा गएर डट फर्स्ट डिप भन्यो भने र मैले यसलाई चाहिँ ब्याकग्राउन्ड कलर रेड दिएँ भने यदि म यहाँ वेबसाइटमा गएर यदि यो मैले फाइल मेरो रन गरेँ भने अहिले त केही हुँदैन किनकि डिपभित्र केही पनि छैन. सो डिपभित्र पनि केही राख्दिनँ मैलेको लागि. सो एउटा केही चिज लेखेर यहाँ छोडेर मैले रिफ्रेस गरेँ भने चाहिँ यो एचपी नेपाल भनेर आयो. तर मैले जुन डिपको लागि फर्स्ट क्लास फर्स्ट डिप भनेर दिएको थिएँ र यही मैले यहाँनिर डट युज गरेर यहाँनिर मैले स्टाइल पनि गरेको थिएँ, तर यो चाहिँ अब यतापट्टि यहाँनिर चाहिँ ब्राउजरमा चाहिँ रन भएन. किन भएन भन्दाखेरि किनकि इन्स्टा एचटिएमएल भनेको छुट्टै फाइल हो र स्टैन्डर्ड सिएसएस भनेको छुट्टै फाइल हो. भनेपछि मलाई दुइटालाई लिङ्क जोड्नुपर्छ ताकि चाहिँ त्यो रन भयोस्. जोड्नको लागि मैले सिम्पली के गर्न मिल्छ भन्दाखेरि मैले लिङ्क भन्ने एउटा ट्याग युज गर्न मिल्छ. एचआरइएफ भनेको चाहिँ कोसँग लिङ्क गर्ने, कुन फाइलसँग युज गर् लिङ्क गर्ने भन्दाखेरि चाहिँ यही स्टैन्डर्ड सिएसएस भन्ने फाइल हो भने चाहिँ एउटै फोल्डरभित्र छ नि त, त्यो मैले डट स्ल्यास युज गर्न मिल्छ. डट स्ल्यास गर्ने बित्तिकै भिएस कोडले आफैनिर यहाँ दुइटा फाइल छ भनेर देखाइरहेको छ र मैले चाहिँ यहाँभित्रको स्टैन्डर्ड सिएसएस भन्ने फाइल सिलेक्ट गर्छु र यो जे नाम छ यहाँ त्यही नाम, यो सिलेक्ट गरेपछि दुइटा फाइलहरू लिङ्क भयो. मैले कन्ट्रोल सी गरेर कन्ट्रोल एस गरेर सेभ गर्छु र यहाँनिर गएर यदि मैले रिफ्रेस गरेँ भने अब कलर चाहिँ रातो भयो. भनेपछि स्टाइल र सिएसएसको काम भनेको डेकोरेट गर्ने, इन्डेस्ट्रेड एचटिएमएलको काम भनेको सेक्सनहरू बनाउने अनि त्यो स्केलेटनहरू बनाउने वेबको लागि होइन. सो यो फाइल अझै रिफ्रेस हुँदैछ, त्यो केही फरक पर्दैन अहिलेको लागि. र यदि यो क्लास युज गर्नुको फाइदा के छ भन्दाखेरि जस्तो मैले एउटा यो डिभलाई कपी गरेर फेरि पेस्ट गरेँ भने र यदि रिफ्रेस गरेर मैले फेरि रन गरेँ भने यो चिजहरू आफै ब्याकग्राउन्ड कलर रेड भएर आइरहेको छ. र यदि मैले यहाँ कन्टेन्ट पनि चेन्ज गर्दै सपोज यहाँनिर मैले नेपालीमा वेबसाइट भनेर
रिफ्रेस गऱ्यो भने कन्टेन्ट चेन्ज भएको छ तर स्टाइल त्यही छ, किनकि यसको क्लास नेम पनि त्यही छ, यसको क्लास नेम पनि त्यही छ, र क्लास नेममा चाहिँ मैले ब्याकग्राउन्ड कलर रेड गरेको छु भनेपछि सबै जो जसको क्लास नेम फर्स्ट डिप हुन्छ त्यसको चाहिँ ब्याकग्राउन्ड कलर रेड हुन्छ भनेपछि दुइटैको नाम फर्स्ट डिप छ र यहाँनिर रेड भयो। अब यसरी नै अर्को पनि हुन्छ, जस्तै मैले क्लास नदिएर यता यदि मैले यसलाई आइडी दिएँ भने आइडी भनेको आइडी फर्स्ट लेखिदिन्छु मैले यसको नाम, आइडीको नाम चाहिँ मैले आइडी नै लेख्दै अहिलेको लागि। सो आइडीको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले यसलाई डट दिएर हुँदैन, ह्यासट्याग दिनुपर्छ। र आइडीको नाम के थियो, आइडी थियो, अहिले नामै त्यही राखेको थिएँ। सो यहाँ गएर मैले चाहिँ ब्याकग्राउन्ड कलर यल्लो दिएँ भने र सेभ गरेर यतापट्टि रिफ्रेस गरेँ भने अब यो यल्लो हुन्छ। र आइडीमा मैले यदि यसलाई फेरि कपी गरेँ भने र यहाँ गएर मैले फेरि कन्ट्रोल सी गरेर कपी, कन्ट्रोल भी गरेर पेस्ट यस्तो गर्ने, र यसलाई कन्ट्रोल सी गरेर कपी अनि यहाँ इन्टर गरेर कन्ट्रोल भी दाउनु भने आफै पेस्ट हुन्छ। सो यदि मैले रिफ्रेस गरेर रन गरेँ भने सबैको अहिले यल्लो नै आइरहेको छ। सो यो भनेको त आइडी भयो र डिपको चिजहरू भयो। मात्र के भन्दाखेरि क्लास नेम आइ जुन डिप छ, जस्तै मैले अब प्याराग्राफमा सपोज प्याराग्राफ युज गरेँ, यसलाई चाहिँ मैले केही चिज लेखेँ यहाँ प्याराग्राफमा पी भनेको प्याराग्राफ, र यसलाई मैले आइडी दिएँ, आइडी इक्वस टु यसलाई पनि मैले नाम आइडी नै दिएँ। सो रिफ्रेस गरेँ भने अब यहाँ यल्लो आयो र यसको चाहिँ आइडी यहाँनिर युज भयो। सो क्लास र आइडी भनेको यो, क्लास आइडी दियो भने ह्यासट्याग युज गर्नुपर्छ, क्लास दियो भने डटले आफै हुन्छ, र आइडी भनेको युनिक हुनुपर्छ। क्लास भनेको युनिक नभए पनि केही फरक पर्दैन। जस्तै मैले यहाँनिर आइडी, सो बेसिकली त्यही हो, क्लास दियो भने चाहिँ युनिक हुनुपर्छ, युनिक नभए पनि केही फरक पर्दैन, र आइडी चाहिँ जहिले पनि युनिक नै हुन्छ। यो दुइटा क्लास र आइडीको डिफ्रेन्स भयो, र क्लासलाई चाहिँ डटले युज डट दिएर क्लास युज गरिन्छ, र आइडी भनेको ह्यासट्याग दिएर युज गरिन्छ। सकेसम्म हामीले चाहिँ डट दिएर क्लास चाहिँ युज गरेर अब बनाउन खोज्छौँ, किनकि त्यो एकदम इफेक्टिभ कोड हुन्छ। ह्यासट्याग सकेसम्म आइडी नदिएकै ठिक हुन्छ, तर यदि दिनपर्ने केस आयो भने मात्रै आइडी दिएको राम्रो। सो दुइटा चिज त भयो, यो अहिले पनि खुल्दैछ। र अब चाहिँ म सिधै के गर्न चाहन्छु भन्दा चाहिँ हाम्रो सिधै वेबसाइट डिजाइनिङतिर लागिहालौँ। र त्योभन्दा पहिला चाहिँ एउटा कुरा के बुझौँ भन्दा चाहिँ ब्लक लेभल इलिमेन्ट अनि त्यसपछि चाहिँ इनलाइन इलिमेन्ट भनेको के हो भन्ने कुरा नै बुझौँ। जस्तै मैले यहाँनिर डिप राखेको छु, मैले एउटा डिप हटाइदिन्छु अहिलेको लागि, सेभ गर्छु। र यो फर्स्ट डिप भन्ने जुन छ यसमा चाहिँ म ब्याकग्राउन्ड कलर हटाएर बोर्डर दिन्छु यसलाई चाहिँ, बोर्डर भनेर 1 पिक्सल भनेको तपाईँको सेन्टिमिटर मिटर जस्तै एउटा मेजरमेन्ट टुल मात्रै हो, मेजरमेन्ट मेट्रिक्स मात्रै हो। सो यसलाई चाहिँ 1 पिक्सल सोलिड अनि रेड कलरको चाहिँ मलाई बोर्डर चाहियो भन्यो भने चाहिँ रिफ्रेस गर्दाखेरि बोर्डर आउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसले यहाँदेखि यहाँसम्मको पुरै स्पेस खाएको छ। किन खाएको छ भन्दाखेरि यो ब्लक लेभल इलिमेन्ट हो, भनेपछि यसले पुरै एउटा ब्लक पुरै खाइरहेको छ यो डिपले, भनेपछि डिप भनेको ब्लक लेभल इलिमेन्ट भयो। यदि मैले यहाँ गएर प्याराग्राफ बनाएँ सपोज, र मैले यहाँभित्र प्याराग्राफले गरेर हेलो मात्रै लेखेँ भने, र यदि मैले यसलाई चाहिँ क्लास नेम क्लास इक्वल्स टु फर्स्ट डिपै दिएँ, किनकि मलाई दुइटैमा ब्याकग्राउन्ड कलर रेड चाहिरहेको छ, भनेपछि क्लास एउटा क्लास मैले बनाएको थिएँ जसको नाम फर्स्ट डिप थियो, र मैले यसलाई चाहिँ दुई ठाउँमै युज गर्न मिल्यो। यो यहाँ पनि क्लास नेम त्यही, यहाँ पनि क्लास नेम निम्ति, किन भन्दाखेरि चाहिँ मलाई दुइटैमै बोर्डर चाहिरहेको थियो, भनेपछि यो क्लास चाहिँ एउटा क्लास बनाएर दुइटामा ठाउँमा युज पनि गर्न मिल्छ। सो यो चाहिँ प्रपर्टी भइहाल्यो, गर्दाखेरि यसले पनि पुरै स्पेस खायो, किनकि यो पनि ब्लक लेभल इलिमेन्ट हो। अब जस्तै मैले यहाँ स्प्यान बनाएँ, सपोज मैले एङ्कर ट्याग दिएँ, एङ्कर ट्याग भनेको चाहिँ लिङ्क दिने, लिङ्क बनाउन चाहिँ एङ्कर ट्याग हुन्छ। एचआरएफ भनेको अघि जस्तै एचआरएफ, जस्तो मैले यहाँ लिङ्क छ, जस्तो मैले क्लिक मी भनेर बनाएँ, र यदि यहाँ क्लिक भएपछि काहीँ जानु छ भने चाहिँ यहाँनिर त्यो लिङ्क दिने मिल्छ, जस्तै .slash/style.css दिने मिल्छ। तर अहिलेको लागि चाहिँ मैले केही पनि दिन्न, किनकि मलाई style.css जानु छैन। तर यदि जस्तै index.html थियो, जस्तै अर्को पेज छ home.html के त्यस्तो केही छ भने चाहिँ यहाँ क्लिक गर्दाखेरि चाहिँ त्यो पेजमा जानुलाई चाहिँ एङ्कर ट्याग युज हुन्छ। एङ्कर ट्याग भनेको चाहिँ तपाईँले लिङ्क जस्तै मान्न सक्नुहुन्छ। त्यो मैले यसलाई रिफ्रेस गरेँ भने यहाँनिर क्लिक मी भनेर लिङ्क आइसकेको छ, र क्लिक मी गर्दाखेरि यहाँ ह्यासट्यागमा गइरहेको छ, किनकि मैले कहीँ पनि जा अहिलेको लागि भनेको छैन। र मैले क्लिक मी भनेको चाहिँ एङ्कर ट्याग छ, र यदि मैले यसलाई पनि त्यही क्लास दिएँ, सपोज मैले क्लास इक्वल्स टु फर्स्ट डिप भनेर क्लास दिएँ र सेभ गरेँ भने चाहिँ रिफ्रेस गर्दाखेरि अब चाहिँ यो पुरै यहाँसम्म गएको छैन, यसले यति मात्र स्पेस अगाडि रहेछ। किन भन्दाखेरि यो चाहिँ अब ब्लक लेभल इलिमेन्ट होइन, यो के हो भन्दाखेरि चाहिँ इनलाइन इलिमेन्ट हो। जस्तै मैले अब अर्को एङ्कर ट्याग बनाएँ, कन्ट्रोल सी गरेर
कन्ट्रोल भी गरेँ अथवा कन्ट्रोल भी गरेँ भने यदि मैले रिफ्रेस गरेँ भने यो सबै एउटै लाइनमा आइरहेको छ, किनकि यो ब्लक लेभल एलिमेन्ट होइन, यसले यो इनलाइन एलिमेन्ट हो भने सबै एउटा लाइनमा आइरहेको छ। तर मैले यदि यही डिपलाई फेरि सपोज यही प्याराग्राफलाई भनौँ, यही प्याराग्राफलाई कपी गरेर यहाँनिर पेस्ट गऱ्यो भने चाहिँ अब यो लगातार आउँदैन, अघि एङ्कर ट्याग आए जस्तै यो अब तल र माथि आउँछ, किनकि यो ब्लक लेभल एलिमेन्ट हो। माथिकोले यो पुरै ब्लक खाएको छ भनेपछि अर्को ब्लक अटाउनलाई ठाउँ छैन भनेपछि अर्को तल आइरहेको छ। सो यो भनेको ब्लक लेभल एलिमेन्ट र इनलाइन एलिमेन्टको कुराहरू भयो, यिनीहरू त भयो। अब सिधै सुरु गरौँ वेबसाइट बनाउन। सो यो मैले पहिले आफूले बनाएको पोर्टफोलियो वेबसाइट हो, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, र यो मैले चाहिँ रियाक्ट र नोटबाट बनाएको थिएँ। र यदि तपाईँलाई यस्तै वेबसाइटहरू बनाउन छ भने त प्लिज मलाई सब्सक्राइब गर्नु, लाइक गर्नु र कमेन्ट गर्नु। र यदि तपाईँबाट धेरै रेस्पोन्सहरू आयो भने चाहिँ म तपाईँलाई यस्तै वेबसाइट ठ्याक्कै बनाउन सिकाइहाल्छु, यसमा केही ठुलो कुराहरू छैन। सो भन्दा पहिला तपाईँ वेबसाइट देख्न सक्नुहुन्छ, एउटा न्याप बार छ, यसलाई चाहिँ हामी न्याप बार भन्छौँ, जुन यो रातो कलरको छ यसलाई न्याप बार भन्छौँ। न्याप बारमा धेरै लिङ्कहरू छ, म अब सबभन्दा पहिला चाहिँ यस्तै न्याप बार बनाउन यहाँ कोसिस गर्छु। भनेपछि यो सबै कोडहरू फालिसकेँ, एक्चुली रिफ्रेस गऱ्यो भने यो खाली छ, अहिले केही पनि छैन। च्यानल गरेर मैले नेपबार बनाउँछु, नेपबारको लागि नेपबार भनेपछि मलाई यहाँदेखि यहाँसम्म पुरै चाहिएको छ भनेपछि त्यो भनेको एउटा डिप हो भने चाहिँ सबभन्दा पहिला त डिप चाहिँ चाहियो, किनकि डिप भनेको ब्लक लेभल एलिमेन्ट भयो भने चाहिँ मलाई ब्यानर भन्ने एउटा क्लास नेम दिएँ। सो डिप डट ब्यानर दिएर मैले यदि ट्याब हाने भने ट्याब दाब्ने बित्तिकै सिधै क्लास इक्वल्स टु ब्यानर भनेर आफै आइदिन्छ, यो भिएस कोडको एउटा प्रपर्टी भयो होइन त। सेभ गर्छु म, र मलाई यहाँभित्र के चाहिएछ भन्दाखेरि युएल चाहिएछ, युएल भनेको अनअर्डर लिस्ट, र यहाँभित्र मलाई एलआई चाहिएछ, एलआई भनेको लिस्टहरू, कति के लिस्ट चाहिएछ मलाई, जस्तै मलाई एलआई चाहियो र मैले एलआई पनि स्ल्यास एलआई गरेर बन्द गर्न मिल्छ, किनकि क्लोजिङ ट्याग भनेको स्ल्यास एलआई भइहाल्यो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मसँग के थियो, होम, रेजुमे, प्रोजेक्ट, ग्यालेरी, कन्ट्याक्ट मिनहरू सबै थियो, र मलाई पनि यहाँ त्यस्तै दिन मन छ, त्यही भएर मैले लिस्ट बनाएको। सो मैले होम भन्ने एउटा लिस्ट भयो, यसलाई म कपी गर्छु, पेस्ट गर्छु, फेरि पेस्ट गर्छु, फेरि पेस्ट गर्छु र सेभ गर्छु। रिफ्रेस गर्दाखेरि सबै एकुन्टा भएर आइरहेछ, र यदि मैले यिनीहरू सबलाई यदि क्लास नेम क्लास इक्वल्स टु फर्स्ट डिप भनेर मैले सेभ गरेँ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि यो पनि एउटा ब्लक लेभल एलिमेन्ट हो, त्यही भएर यो होम यहाँनिर आएको छैन, यो होम यहाँनिर आएको छैन, सबै तल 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 आइरहेछ, किनकि यो लिस्टले पुरै स्पेस खाइदिइरहेको छ, किनकि यो ब्लक लेभल एलिमेन्ट हो। भनेपछि यसलाई चाहिँ हामीले ब्लक लेभल एलिमेन्टलाई अब चेन्ज गरेर इनलाइन एलिमेन्ट बनाउनु पऱ्यो। र त्योभन्दा पहिला तपाईँलाई मैले एउटा कुरा के देखाउँछु भन्दाखेरि, जस्तो मैले यहाँ लेयल आई दिए गरे टाइप गरेर अनि मल्टिप्लाई अनि पाँच भनेर टाइप गरेर फेरि ट्याब हाने भने मलाई सिधै पाँचवटा यलआई आउँछ, यो पनि भिएस कोडकै प्रपर्टी हो। भने चाहिँ मैले सबभन्दा पहिला त होम बनाउँछु एउटा, अर्को म बनाउँछु एबाउट अस, र अर्को जे लेख्दा नि हुन्छ, अहिलेको लिङ्क मात्रै बनाउनु लाग्यो हामीले। सो मैले ग्यालेरी बनाउँछु एउटा, अर्को म बनाउँछु प्रोजेक्ट्स, र अर्को म बनाउँछु कन्ट्याक्ट अस। सो सबै चिजहरू यहाँनिर आइसकेको छ, रिफ्रेस गर्दाखेरि सबै यहाँ आइसकेको छ। अब मलाई युएल र एलआई त छ, मलाई यो के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फर्स्ट डिप भन्ने क्लास मलाई अब चाहिएन, मलाई सिधै ब्यानर भन्ने क्लासले इन्स्टल गर्नु पऱ्यो सबभन्दा पहिला त। सो मैले के गर्छु, डट ब्यानर, किनकि क्लास नेम हो, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर के छ, ब्यानर छ क्लास नेम, भनेपछि यहाँ डट ब्यानर लेखेपछि त्यही ब्यानर सिलेक्ट हुन्छ। र मैले यहाँ गएर यसलाई के गर्छु भन्दाखेरि चाहिँ सबभन्दा पहिला ब्याकग्राउन्ड कलर दिन्छु एउटा, ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर म कति दिन्छु भन्दाखेरि चाहिँ अहिलेको लागि ब्लु वायलेट दिन्छु, र मैले यसलाई सेभ गर्छु। रिफ्रेस गर्दाखेरि अहिले यहाँनिर केही पनि भएको छैन, किनकि स्पेलिङ बिग्रेछ ब्यानरको। सो BANNER ब्यानर यसलाई मैले सेभ गरेँ भने अब सबै ब्लु कलरमा आइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि नै स्पेस अलिकति खाली छ, यतापट्टि नै स्पेस अलिकति खाली छ, र माथि पनि अलिकति स्पेस खाली छ। यदि मलाई त्यो हटाउनु पऱ्यो भने चाहिँ मैले एस्ट्र्याक्ट दिन्छु, एस्ट्र्याक्ट भनेको चाहिँ सबै इलिमेन्टको लागि चाहिँ प्याडिङ पनि जिरो दे अनि मार्जिन पनि जिरो दे। यदि मैले यो दियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब सब कतैतिर खाली नै स्पेस रहँदैन, सिधै सबै चिज भरिन्छ, यसरी सबै चिज ओगटिसकेको छ यसले। मार्जिन र प्याडिङ भनेको के हो त्यो पनि हामी बिस्तारै हेर्दै गर्छौँ। सबभन्दा पहिला चाहिँ अब यो जुन तल माथि भएर आइरहेको छ यसलाई चाहिँ एउटै लाइनमा लिएर आऊँ। त्यसपछि यहाँ युएल छ, यसलाई छ, अब मैले युएललाई पनि एउटा क्लास नेम दिएर, जस्तै यहाँनिर एउटा क्लास नेम दिएर स्टाइल गर्न सक्छु होइन, किनकि यदि मलाई धेरै युएलहरू छ र मलाई सबैको लागि छुट्टो छुट्टै स्टाइल गर्नु छ भने त मैले यहाँ क्लास नेम दिएकै ठिक हो। तर मैले यो केसमा चाहिँ मसँग एउटा मात्रै युएल हुनेवाला छ, त्यही भएर मैले यसलाई सिधै के गर्न मिल्छ भन्दाखेरि क्लास नेम नदिकन
युएल भनेको सबै युएलको लागि हो. सो युएल भन्ने बित्तिकैले चाहिँ यहाँभित्र भएको सबै युएलको लागि यही गरिदिन्छ. सो युएलभित्र गएर मैले चाहिँ यसलाई चाहिँ यदि डिस्प्ले मैले यसलाई इनलाइन गरिदिएँ भने भनेको सबै ब्लकमा नआइज इनलाइन एउटै लाइनमा आइज भनेर यदि मैले सेभ गरिदिएँ भने योले खासै काम गर्दैन, किनकि युएल त पहिला ब्लक लेभल थियो. युएल इनलाइन भए पनि केही फरक भएन. यदि दुइटा युएल हुन्थ्यो भने त्यो चाहिँ इनलाइन भएर आउँथ्यो. सो मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ युएललाई होइन, बरु युएलभित्र जुन एलआई छ सो युएल अनि स्पेस दिएर एलआई लेख्यो भने त्यो युएलभित्रको एलआई भनेर बुझ्छ. यसलाई चाहिँ मैले यदि डिस्प्ले इनलाइन गरिदिएँ भने र यदि सेभ गरेर यहाँनिर रिफ्रेस गरिदियो भने सबै एउटा लाइनमा अब आइसकेको छ. सो युएललाई चाहिँ अब म प्याडिङ दिन्छु. सो प्याडिङ भनेको के हो त्यो पनि हेरौँ. त्यो 10 पिक्सल मैले प्याडिङ दिएँ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ. अब यो निलो त निलो छ, निलोभित्र यु सबै युएल हो. सो मैले युएल भने युएल भनेको मेरो सब निलोहरू हो. यदि मैले यदि यसलाई यहाँ रिफ्रेस गरेँ भने प्याडिङ 10 पिक्सल दियो भने भित्रबाट 10 पिक्सल यता पनि यतापट्टि पनि 10 पिक्सल माथि पनि 10 पिक्सल तल पनि 10 पिक्सलबाट यस्तै मैले अब यसलाई प्याडिङलाई यहाँनिर 20 पिक्सल दिएँ भने भित्रबाट निलै भित्रबाट 20 पिक्सल बढ्छ. तर यदि मैले यसलाई मार्जिन 20 पिक्सल दिएँ भने अब यो निलो चाहिँ बाहिरबाट 20 पिक्सल हुन्छ, माथिबाट चाहिँ 20 पिक्सल बढ्छ, वरिपरिबाट पनि 20 पिक्सल बढेर आउँछ. सो मार्जिन र प्याडिङको डिफ्रेन्स त्यही हो. सो यदि मलाई दुइटा चिजहरू सेपरेट गर्न छ अथवा अलिकति स्पेसहरू दिन छ सबै चिज बढ्दै भन्दा प्याडिङ दियो भने चाहिँ भित्रबाट स्पेस बढ्छ र मार्जिन दियो भने चाहिँ यसको बाहिरतिरबाट स्पेस बढ्छ. सो मलाई अहिले मार्जिन दिनु छैन, मलाई प्याडिङ मात्रै दिनु छ 20 पिक्सल ताकि अलिकति मोटो देखियोस् नेभिगेसन बार यहाँको यति बार जतिकै. सो अलिकति धेरै दिउँ प्याडिङ. सो 20 मैले चाहिँ चाहिँ अब 30 पिक्सल दिन्छु एक्चुली. सो 30 पिक्सल दिन्छु र पिक्सल भनेको जस्तै मिटर सेन्टिमिटर भने जस्तै एउटा मेजरिङ युनिट हो वेबसाइटको लागि, वेब डिजाइनिङको लागि. सो यहाँ चाहिँ सबै चिजहरू पिक्सल हुन्छ र यति 30 पिक्सल भनेको चाहिँ त्यही सेन्टिमिटर मिटर भने जस्तै एउटा मेट्रिक्स मात्रै हो वेब डेभलपमेन्टको लागि. रिफ्रेस गर्नु भने अलिकति ठुलो भयो र मलाई यतिकै ठिकै छ. अब यो सबै टेक्स्टहरू त यहाँनिर आएछ तर मलाई सबै यहाँ बिचनिर चाहिरहेछ. भनेपछि मैले के गर्न सक्छु भन्दाखेरि जुन ब्यानर छ ब्यानरभित्रको जति सबै टेक्स्ट हुन्छ सो टेक्स्ट ड्यास एएलआइजिएन एलाइन हान्यो भने यदि मलाई सेन्टर हान्यो भने चाहिँ सबै अब सेन्टरमा आउँछ. यदि मैले रिफ्रेस गरेँ भने सबै चिजहरू सेन्टरमा आइसकेको छ. तर यहाँ देख्न सक्नुहुन्छ होम एबाउट सबै सँगैसँगै छ भने चाहिँ त्यहाँभित्र मलाई अब मार्जिन चाहियो, किनकि मलाई सबैको बाहिरबाट चाहिँ अलिकति धेरै स्पेस चाहियो. भनेपछि जुन होमहरू भने एबाउट भनेको त एलआई हो. जस्तै यहाँ देख्न सक्नुहुन्छ होम भनेको एलआईभित्र छ, एबाउट भनेको नि एलआईभित्र छ, सबै एलआई हो. भनेपछि एलआईभित्र चाहिँ मैले अब यसलाई मार्जिन दिन मिल्छ. सो मार्जिन यदि मैले 10 पिक्सल भयो भने सबैको बाहिरबाट स्पेस हुन्छ भनेपछि सबै अलिक टाटाडा हुन्छ. रिफ्रेस गरेँ भने अलिकति टाटाडा भयो. 10 पिक्सल भन्दा पनि अलिकति धेरै दिन पऱ्यो मलाई. सपोज यहाँ भयो भने मैले 30 पिक्सल दिएँ भने रिफ्रेस गरेँ भने अलिकति राम्रो चिताइरहेछ र यदि मैले 40 पिक्सल दिएँ भने सायद अलिकति पर्फेक्ट हुन्छ होला यो वेबसाइटको लागि. सो यतिको ठिक छ अहिलेको लागि हाम्रो लागि. र मलाई यो फन्ट पनि अलिकति म चित्त बुझिरहेको छैन होइन, तर फन्ट पनि चेन्ज गरौँ. सो यहाँनिर स्टाइलमा गएर सबैको लागि फन्ट चेन्ज गर्नुभन्दा सिधै यो एस्ट्रिक भनेको त सबैको लागि हो. ब्यानर युएल एलआई जति हुनसक्छ सबैको लागि भन्नेलाई चाहिँ एस्ट्रिक भनेर दिइरहेको हामीले. भनेपछि यदि मैले यहीँ गरेँ एस्ट्रिकमै फन्ट फ्यामिली चेन्ज गरेँ भने मैले यहाँनिर रोबोटो स्ल्याब दिएँ भने यदि मैले रिफ्रेस गरेँ भने केही चेन्ज भएन. सायद यहाँनिर स्पेलिङ बिग्रियो होला. रोबोटो ड्यास ल्याब अहिलेको लागि रोबोटो स्ल्याब नदिउँ र सेन्स सेरिफ दिउँ. सो सेन्स सेरिफ भनेर मैले दिएँ भने अलिकति फन्ट कलर फन्ट डिफ्रेन्ट आइसकेको छ फन्ट चाहिँ. र तपाईँलाई जुनसुकै फन्ट मनपर्छ तपाईँले त्यही फन्ट यहाँ दिन सक्नुहुन्छ. फन्टको लागि केही प्रब्लम भएन. सो अब मैले चाहिँ यो कलर अलिकति ब्ल्याक छ, यसलाई चाहिँ म अलिकति व्हाइट कलर दिन चाहन्छु. त्यसपछि यदि एलआईभित्र चाहिँ मैले यहाँनिर गएर कलर व्हाइट दिएँ भने र मैले सेभ गरेर यहाँ पेज रिफ्रेस गरेँ भने अब सबै व्हाइट आइरहेको छ. सो यो त भयो. तर यिनीहरू त सबै लिङ्कहरू हो. जस्तै मैले यहाँ गएर छुने बित्तिकै र क्लिक गर्ने बित्तिकै यो त अर्को ठाउँमा जानु पऱ्यो. भनेपछि यसलाई मैले अब लिस्ट दिएर भने यो भनेको लिङ्क हुनु पऱ्यो. लिङ्क त हाम्रो एङ्कर ट्याग थिँदै थियो लिङ्क दिनलाई. जस्तो होम होममा दाब्दाखेरि होम पेजमा जानु पऱ्यो, एबाउट दाब्दाखेरि एबाउट असमा जानु पऱ्यो. भनेपछि सबै लिङ्कहरू हुनु पऱ्यो. त्यसको लागि मैले यहाँनिर एङ्कर ट्याग क्रिएट गर्छु. सो मैले एङ्कर ट्याग क्रिएट गर्छु. एचआरएफमा मैले अहिले केही पनि दिँदैन. एचआरएफ भनेको बाटो कहाँ जाने भनेर यहाँ दिने मिल्छ. अहिले चाहिँ म काहीँ पनि नजाए यतिकै सिम्पल एचआरएफ ट्याग मात्रै बनाउँछु डिजाइनको लागि मात्रै. सो मैले यसलाई चाहिँ
एङ्करभित्र हाल्छु, एङ्कर ट्यागभित्र चाहिँ होम हाल्छु। सो यसरी नै मैले यसलाई एङ्कर ट्यागलाई सबै कपी गरेर यहाँ पनि त्यही पेस्ट गर्छु र सबै ठाउँमा यिनीहरू नै पेस्ट गर्छु, सबै चाहिँ एउटा लिङ्क बनेर आओस्। यसलाई कपी गरौँ फेरि र यहाँभित्र पेस्ट गरौँ। सो सुरुको होम थियो, अब सेकेन्डको मैले जे नि गराउन सक्छु, जस्तै मैले सेकेन्ड ग्यालरी अघि जस्तै सेकेन्डमा के थियो एबाउट अस थियो, ठिकै छ ग्यालेरी राख्यो भने केही फरक पर्दैन, त्यसपछि एबाउट अस राखौँ। सो एबाउट अस, त्यसपछि हुन्छ हाम्रो प्रोजेक्ट्स र त्यसपछि हाम्रो कन्ट्याक्ट अस गरेर मैले सेभ गरेँ भने अब चाहिँ यो एङ्कर ट्यागमा आइरहेको छ, तर यो चाहिँ एङ्कर ट्यागको मुनि अन्डरलाइन बनेर आइरहेको छ र म सबै पहिला त्यो अन्डरलाइन हटाउँछु। सो तपाईँ देख्न सक्नुहुन्छ युएलभित्र यलआई छ र यलआईभित्र बल्ल एङ्कर ट्याग छ, भनेपछि यदि म यहाँ गएर युएल जा युएलभित्र एलआई छ र यलआईभित्र एङ्कर ट्याग छ, ए भन्ने एङ्कर ट्याग छ र यसको मैले यदि आर्ट ड्यास डेकोरेसन नन राख्दियो भने, अब त नन राखिदिएपछि डेकोरेसन हुँदैन भनेपछि तलको अन्डरलाइन अब हट्छ, यो गरेपछि अन्डरलाइन हटिसक्यो र यदि कलर त्यो अलिकति ब्लु छ र यसलाई म व्हाइट बनाउन चाहन्छु, सो मैले यदि कलर व्हाइट गरेँ भने यसको कलर अब व्हाइट हुन्छ। सो यहाँ छुँदाखेरि पनि अब अघि माउस अघि कि छुँदाखेरि पनि अब यहाँ हात जस्तो आइसकेको छ, किनकि यो अब एङ्कर ट्याग हो, जस्तो बाहिर जाँदाखेरि माउस छ र यहाँ छोयो भने त्यो हात जस्तो पोइन्टर आएको छ। सो यो पोइन्टर भनेको मिनिङ चाहिँ यो चाहिँ एउटा लिङ्क हो। यति काम त यहाँबाट भइसक्यो, अब अर्को भनेको मलाई बक्स स्याडो चाहिएको छ। सो बक्स स्याडोको लागि चाहिँ मसँग पहिले एउटा अलि भर्खरै नेट पनि एभाइलेबल छैन मेरो लागि, सो म पहिलाको कुनै पनि कोडको एउटा बक्स स्याडो लिन्छु। सो यो कोड चाहिँ मलाई चाहिरहेको थियो, तपाईँले यो कोड यहीँबाट हेरेर आफै पेस्ट गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ ब्यानरमा चाहिँ मैले यो बक्स स्याडो दिन चाहन्छु। सो यो बक्स स्याडोको कोड बक्स ड्यास स्याडो अनि 4px 7px 16px देख्न सक्नुहुन्छ, यही चिज तपाईँले आफ्नो कोडमा देख्न सक्नुहुन्छ। सो यसपछि चाहिँ यदि म यहाँ रिफ्रेस गरेँ भने हेर्नु तलको अलिकति राम्रो बक्स स्याडो आइरहेको थियो, यो बक्स स्याडो मैले आफै जेनेरेट गरेको थिएँ, उतापट्टि अहिले नेट भएको भए सिधै जेनेरेट गरेर देखाउन सजिलो हुन्थ्यो। सो बक्स स्याडो जेनेरेटर भन्ने हुन्छ, त्यहाँबाट सिधै बक्स स्याडो निकाल्न मिल्छ र यदि तपाईँलाई यो कोड समतिर बस्नु पनि पर्दैन त्यसको लागि। सो यो बक्स स्याडो यहाँ आइसकेको छ, त्यसपछि चाहिँ नेट अहिले नभएको प्रब्लमले चाहिँ उताबाट लिएर आउनु पर्ने, नत्र म यहाँनिर सिधै गएर तपाईँले बक्स स्याडो जेनेरेटर भनेर क्लिक गर्नुभयो भने चाहिँ तपाईँ एउटा लिङ्क दिन्छ र त्यो लिङ्कभित्र चाहिँ तपाईँले आफै बक्स स्याडो चुज गरेर चाहिँ युज गर्न मिल्छ। सो त्यसको लागि प्रब्लम छैन र जहाँ पनि बक्स स्याडो युज गरेँ केही प्रब्लम भएन, नत्र तपाईँले चाहिँ यही बक्स स्याडो आफ्नो प्रोजेक्टमा युज गर्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ। सो त्यो चिज अलिक छोडिदिउँ। सो बक्स स्याडो आइसक्यो अहिले, अब मलाई चाहिएको भनेको यतापट्टि मलाई एउटा इमेज चाहिरहेको छ र यतापट्टि भनेको मलाई चाहिँ इन्फर्मेसनहरू चाहिरहेको छ, भनेपछि म अब सेकेन्ड पेज भनेको जस्तै यहाँनिर हेर्नुभयो भने यहाँनिर इमेज छ एउटा र यहाँनिर भनेको के छ भन्दाखेरि चाहिँ इन्फर्मेसनहरू छ, त्यसरी नै मलाई यहाँ इमेज चाहियो र यहाँ चाहिँ इन्फर्मेसन चाहियो, भनेपछि अरू म अर्को डिप बनाउँछु। सो यो डिप त यहाँ ब्यानर त हाम्रो छकिसक्यो, सो तपाईँ ब्यानर भन्दा नि यसलाई चाहिँ हाम्रो नाम दिउँ न्याभ बार, किनकि यो नेभिगेसन बार हो। सो यदि यहाँ गएर यो ब्यानरको ठाउँमा मैले यहाँ के लेख्छु न्याभ बार, रिफ्रेस गर्छु हेर सबै राम्रो चिज चले होइन। सो यो त न्याभ बारै हो किनकि यो नेभिगेसन गर्ने बार हो, त्योभन्दा मुनिको चाहिँ अब हामीले प्यानल बनाउँछौँ। सो यहाँभित्र गएर मैले यो डिपभन्दा मुनि गएर चाहिँ डिप डट ब्यानर अब बल्ल ब्यानर बनाइन्छ। सो यहाँभित्र ब्यानरभित्र मलाई एउटा चाहियो डिप डट क्लास नेम इमेज, एउटा चाहिँ इमेज भन्ने मलाई डिप चाहियो, अर्को मलाई कुन डिभिजन चाहियो भन्दा चाहिँ इन्फर्मेसन। सो डिप डट इन्फो गरेर ट्याब हाने भने मसँग दुईवटा डिप आइसक्यो। सो यहाँभित्र हुन्छ इमेज र यहाँभित्र हुन्छ इन्फर्मेसन, एकचोटि रन गरेर हेरौँ। सो इमेज र इन्फर्मेसन आइरहेको छ। सो डिप भनेको त ब्लक लेभल एलिमेन्ट हो, भनेपछि इमेजले यो पुरै स्पेस खाने भयो, इन्फोले पनि यो पुरै स्पेस खाने भयो, भनेपछि दुइटालाई त एउटै इनलाइन गरेर एउटै ठाउँमा लिएर आउनु पऱ्यो, त्यसको लागि हामीसँग एउटा सल्युसन छ। सपोज मैले सिएसएसमा गएँ, अब चाहिँ मैले डट ब्यानर, किन क्लास नेम अब बल्ल डट ब्यानर दिएको थियो, अघिको चाहिँ नेभिगेसन बार थियो, सो मैले नाम चेन्ज गरिसकेँ, यहाँ चाहिँ न्याप बार र अहिले भर्खरै बनाएको डिप चाहिँ इमेज र इन्फर्म हुने डिप चाहिँ डट ब्यानर। सो मैले यहाँ ब्यानरमा गएर डट ब्यानरमा गएर मैले डिस्प्ले फ्लेक्स गरेँ भने
सिधै यो आफै इनलाइन ब्लक बनाएर आइदिन्छ। सो यदि मैले रिफ्रेस गरेँ भने इमेज यहाँ इन्फर्मेसन पनि त्यसकै एउटै ब्लकमा आइसकेको छ। यदि मैले यसको लागि फ्लेक्स डिरेक्सन कोलुम गरेँ भने चाहिँ अब फेरि कोलुम भनेको तलमाथि, सो तलमाथि भएर आउँछ। र यदि मैले फ्लेक्स डिरेक्सन रो गरेँ भने एउटै रोमा भनेको एउटै ब्लकमा, एउटा यहाँ एउटा यहाँ एउटै ब्लकमा आउँछ। सो डिरेक्सन रो त पहिला आफै डिफल्टै रो हुन्छ, त्यही भएर यो कोड लेख्न पर्दैन। कोलुम बनाउन मन थियो भने चाहिँ लेख्न पर्थ्यो। सो रिफ्रेस गरेँ भने यहीँनिर एउटै ठाउँमा छ। अब मलाई चाहिएको भनेको त इमेज चाहियो। सो मैले एउटा इमेज यहाँ पहिल्यै डाउनलोड गरेर राखिरहेको छु। र इमेजको लागि म यहाँ हाम्रो मेन फोल्डर जो नेपाली वेबसाइट भन्ने फोल्डर थियो त्यहाँभित्र नयाँ फोल्डर बनाउँछु। यहाँभित्र लेख्छु म इमेज। मैले नयाँ फोल्डर किन बनाएको भन्दाखेरि चाहिँ मेरो कोड जुन छ HTML, CSS जुन यो कोडहरू छ यो र मेरो इमेज चाहिँ अलिक फरक छुट्टै ठाउँमा भयोस्, किनकि सबै चिज एउटा ठाउँमा राख्यो भने अलिकति नराम्रो देखिन्छ र पछि खोज्दाखेरि पनि अलिकति गाह्रो हुन्छ। त्यही भएर मैले इमेजभित्र चाहिँ इमेज मात्रै राख्छु, इमेज भन्ने फोल्डरभित्र। यसपछि म के गर्छु भन्दाखेरि इन्स्टेन्ट HTMLमा अब यहाँ मलाई इमेज भन्ने डिभिजनभित्र इमेज चाहिरहेको छ भने चाहिँ मैले एउटा ट्याग छ HTMLमा IMG भन्ने इमेज भन्ने ट्याग छ। सो यहाँनिर चाहिँ मैले इमेज दिन मिल्छ, मैले इमेजको सोर्स दिन मिल्छ SRC भनेर। र यहाँभित्र मैले चाहिँ यो फोल्डरभन्दा बाहिर जा ./ गरेपछि यहाँनिर इमेज भन्ने फोल्डर यहाँ बिएस कोडले आफै देखाइसकेको छ। सो बिएस कोड युजरको फाइदा चाहिँ यही हो। सो ./ भनेको चाहिँ इन्स्टेन्ट HTML भन्दा बाहिरको फोल्डर भनेको यहाँ यो वरिपरिको सबै फोल्डरहरू। सो यहाँ .image भन्ने फोल्डर छ, म त्यो इमेज भन्ने फोल्डरभित्र जान्छु, फेरि स्ल्यास गर्छु। स्ल्यास गरेपछि चाहिँ इमेजभित्र चाहिँ के छ भन्ने कुराहरू हो। सो nepal.jpg छ। सो मैले यहाँभित्र गएर nepal.jpg भनेर बिएस कोडले आफै देखाइदिन्छ। सो इन्टर हाने भने अब चाहिँ यो इमेज यहाँनिर सोर्स पनि प्रोभाइड भयो, भनेपछि यो इमेजभित्र मैले सोर्स दिइसकेँ। सोर्स भनेको कहाँबाट इमेज ल्याउने भन्दाखेरि चाहिँ यो ./ भनेको एउटा एक फोल्डर बाहिर जा र त्यहाँभित्र इमेज भन्ने फोल्डर भेटिन्छ, त्यहाँ फोल्डरभित्र जा, त्यहाँभित्र गएर चाहिँ nepal.jpg भन्ने इमेज चाहिँ यहाँनिर देखा भनेर लेखेको छ। एकचोटि रन गरेर हेरौँ, सो इमेज आउँछ कि आउँदैन। सो नेपाल भन्ने यहाँनिर यो इमेज आइसकेको छ, यो इमेज त यहाँनिर आइसक्यो। तर के भइरहेछ भन्दाखेरि अलिकति हाइट र विड्थ अलिकति मलाई नमिले जस्तो लाग्यो, सो यस्तो यो पनि मिलाइहालौँ। सो के गरौँ भन्दाखेरि चाहिँ जुन यो .image यो क्लास भनेको त्यहाँ इमेज दिएछ र अर्को त्यहाँभित्र इमेज पनि छ भनेपछि म के गर्छु सुरुमा भन्दाखेरि, सो म सबभन्दा पहिला स्टाइल क्लियर गर्छु .image गर्छु। सो .image चाहिँ म के गर्छु भन्दाखेरि सबभन्दा पहिला चाहिँ अलिकति मार्जिन दिउँ, मार्जिन दिएर हेरौँ कस्तो देखिन्छ। यस्तो देखिन्छ, मलाई मार्जिन नदिएकै ठिक लाग्यो बरु। सो मार्जिन दिउँ तर अलिकति थोरै दिउँ, सो 5 pixels दिउँ मार्जिन। 5 pixels दिएपछि अलिकति थोरै स्पेस वरिपरि खाइरहेको छ। त्यसपछि चाहिँ म के दिन चाहन्छु भनेर हाइट र विड्थ पनि दिन चाहन्छु। सो मैले हाइट दिन्छु 600 pixels, सरी हाइट म दिन्छु अहिलेलाई चाहिँ 20 VH। VH भनेको भ्यू पोर्ट हाइट हो, यो भने पनि त्यही मेजरमेन्ट टुल मात्रै हो, VHले पनि कति हाइट दिने भनेर युज गर्न मिल्छ। सो मैले 20 VH दिँदाखेरि कति हाइट हुँदो रहेछ एकचोटि हेरौँ। रिफ्रेस गरेँ भने अलिअलि यति मात्रै हाइट लिइरहेको छ। सो यदि मैले चाहिँ यदि यसको विड्थ 600 pixels दिएँ भने 600 pixels चाहिँ टोटल भनेको 1300 x 1200 जति हुन्छ। सो 600 भनेपछि कति लिन्छ एकचोटि हेरौँ, अहिले केही पनि चेन्ज भएको छैन, किनकि यो डिपलाई मात्रै चेन्ज गर्नु हुँदैन, यो डिपभित्रको इमेजलाई पनि चेन्ज गर्नुपर्छ। सो यदि मैले इमेज भन्ने डिप छ त्यहाँभित्र के छ, सो यहाँभित्र इमेज भन्ने डिप छ र यो डिपभित्र चाहिँ इमेज भन्ने ट्याग छ भनेपछि मैले अघि जस्तै इमेज भन्ने डिपभित्रको IMG भन्ने ट्यागभित्र, सो ट्यागभित्रलाई त डट दिन पर्दैन। सो यसलाई पनि मैले यही हाइट अनि यही विड्थ दिन्छु। सो मैले कपी गर्छु यही कुरा, Ctrl+C गरेर कपी र Ctrl+V गरेर पेस्ट गरेर सेभ गर्छु। रिफ्रेस गर्दाखेरि अब बल्ल चेन्ज आइसकेको छ, तर यो त धेरै चाहिने भन्दा बढी सानो भयो। सो 20 VH होइन, यसलाई म दिन्छु 50 VH र यहाँ पनि मैले यसलाई दिन्छु 50 VH। सो म सेभ गर्छु, रिफ्रेस गर्ने बित्तिकै अलिकति ठुलो भइसकेको छ, 50 VH पनि मलाई अलिकति पुगेन। सो म यसलाई दुइटालाई दिन्छु 70 VH जति। सो रिफ्रेस गऱ्यो भने अब यहाँ अलिकति तल आइसकेको छ, तर मलाई विड्थ 70 VH भन्दा पनि मलाई अलिक अलिकति ठुलो बनाउन मन लागेको छ यो। सो म यसलाई चाहिँ 80 दिन्छु, ट्राई गरौँ कसो देखिन्छ। रिफ्रेस गऱ्यो भने अलिकति ठिकै देखिरहेको छ अहिले चाहिँ, र मैले विड्थ पनि यसको अलिकति बढाउन चाहन्छु। सो विड्थ मैले यसको 800 pixels दिन चाहन्छु दुइटैको लागि। रिफ्रेस गरेँ भने यहाँसम्म बनिसकेको छ, 800 अलिकति धेरै भयो, त्यसको लागि म यसलाई चाहिँ 700 ट्राई गरौँ कस्तो देखिन्छ।
तपाईँले जुनसुकै तपाईँले जस्तो चाहिन्छ तपाईँले त्यस्तै डिजाइन गर्न सक्नुहुन्छ, त्यसको लागि केही फरक पर्दैन। सो यो त भयो। अब मैले चाहिँ यसमा पनि बक्स स्याडो युज गर्न चाहन्छु। सो म भर्खर कपी गरेको बक्स स्याडो यहीँनिर छ, कन्ट्रोल सी गरेर कपी र इमेजभित्र कन्ट्रोल भी गरेर पेस्ट गऱ्यो भने र रिफ्रेस गऱ्यो भने अब यहाँ पनि बक्स स्याडो आइसकेको छ। सो बक्स स्याडो त यो भइहाल्यो। अब मलाई इन्फोभित्र चाहिँ के गर्ने भन्ने कुरा आयो। सो इन्फोभित्र जुन छ, इन्फोभित्र म एउटा के गर्न चाहन्छु, सबभन्दा पहिला त एउटा एच टू बनाउन चाहन्छु। एच टूभित्र नेपाल भनेर लेख्छु र योभन्दा मुनि एउटा म प्याराग्राफ दिन्छु। प्याराग्राफभित्र चाहिँ लोरेम ट्याग युज गरौँ, मिल्छ कि मिल्दैन। सो लोरेम ट्याग भनेको एउटा डमी टेक्स्ट, तपाईँले जे लेख्न मन लाग्छ तपाईँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ जे पाएँ थिएँ एउटा लोरेम भन्ने डमी टेक्स्ट निकालिदिन्छ। लोरेम तपाईँले यदि तपाईँले LOREM लेखेर ट्याब दाब्नुभयो भने तपाईँले एउटा डमी टेक्स्ट आफै लेखेर दिन्छ। तपाईँलाई यदि केही राम्रो कन्टेन्ट लेख्नु छ भने तपाईँ आफै लेख्न सक्नुहुन्छ, तर मेरो केसमा चाहिँ मैले यहाँ जेपै त्यही लेखेको छु। सो लोरेमले चाहिँ त्यो जेपै त्यही ल्याउने चाहिँ काम गर्छ। रिफ्रेस गऱ्यो भने मलाई दुइटै चिजहरू आइसकेको छ। म अलि धेरै लोरेम युज गर्न चाहन्छु। सो लोरेम मल्टिप्लाई बाई 5 गरेर मैले फेरि ट्याब हाने भने अलिकति धेरै टेक्स्ट आफै आउँछ अघि जस्तै। यो भिएस कोडको फाइदा यो पनि एउटा हो। सो यहाँनिर सबै चिज आइसकेको छ, तर यो अलिकति नराम्रो देखिरहेछ भनेपछि सबभन्दा पहिला त मलाई नेपाल बिचमा चाहियो भनेपछि त्यो भनेको कहाँनिर छ, इन्फो भन्ने डिपभित्र छ। मेरो याच वान र प्याराग्राफ दुइटै इन्फो भन्ने डिपभित्र छ भनेपछि मैले इन्फो भन्ने डिपलाई स्टार्ट गर्नु पऱ्यो अब चाहिँ। सो मैले डट इन्फो लेखेर सिधै टेक्स्ट एलाइन सेन्टर हाने भने अब चाहिँ यो सेन्टरभित्र आउने भयो। सो यो आयो सेन्टरमा। अलिकति मलाई मार्जिन र प्याडिङ पनि दिनु पऱ्यो। सो मैले यसलाई प्याडिङ दिन्छु अलिकति राम्रोसित, ताकि भित्रबाटै स्पेस आओस्। सो प्याडिङ मैले 10 पिक्सल दिएँ भने, प्याडिङ मैले 10 पिक्सल दिएर सेभ गरेर रिफ्रेस गरेँ भने अलिकति धेरै प्याडिङ भयो। सो यो चाहिँ मैले 20 पिक्सल दिन चाहन्छु अहिलेको लागि। सो यदि मैले रिफ्रेस गरेँ भने यहाँनिर आइसकेको छ। सो मैले इन्फोभित्रको त भयो, मैले इन्फोभित्र अर्को के छ भन्दाखेरि इन्फोभित्र, सो डट इन्फो किनकि क्लास नेम हो, इन्फोभित्र एच टू छ। यसको पनि मैले के गर्न चाहन्छु, फन्ट वेट चाहिँ मैले यसलाई बोल्डर बनाउन चाहन्छु, अलिकति बोल्ड देखियोस्। सो फन्ट वेट भनेपछि अलिकति बोल्ड देखिनुलाई रिफ्रेस गर्दाखेरि त्यो चाहिँ काम। सो इन्फोभित्रको एच टू ट्याग अलिकति बोल्ड, किनकि आफै पहिला सुरुमै बोल्ड छ। सो मैले के गर्छु भन्दाखेरि चाहिँ यसलाई अहिले बोल्डर भन्दा पनि टेक्स्ट स्याडो दिन्छु। सो 2 पिक्सल 2 पिक्सल अनि त्यसपछि कलर ब्ल्याक, यो मैले सेभ गरेर रिफ्रेस गरेँ भने अलिकति बक स्याडो आइसकेको छ। 2 पिक्सल अलिकति धेरै भयो जस्तो लाग्यो, तर 1-1 पिक्सल दिएँ मैलेको लागि ठिकै छ। र यसको चाहिँ मैले फन्ट वेट 900 दिएँ भने र यसको चाहिँ फन्ट साइज पनि अलिकति बढाइदिउँ। र फन्ट वेटको चाहिँ खासै अलिकति काम आएन किनकि एस टूको आफूले डिफल्ट फन्ट वेट लिइरहेको छ। सो मैले के गर्छु भन्दाखेरि चाहिँ फन्ट साइज 32 पिक्सल दिएँ भने र यदि मैले यहाँ रिफ्रेस हाने भने अलिकति ठुलो भएर आयो। सो ठिकै छ। र यसको चाहिँ म कलर पनि दिन चाहन्छु, यसको पनि कलर वायलेट ब्लू दिउँ, ब्लू दिउँ एक्चुअलीको लागि कसो देखिन्छ स्टुडियोहरू। सो ब्लू र अलि अलि यतिकै ठिकै छ। त इन्फोभित्र त एच टू त छ। सो मैले डट इन्फोभित्र अर्को के पनि छ भन्दाखेरि चाहिँ डट इन्फोभित्र अर्को प्याराग्राफ भन्ने पनि छ। सो प्याराग्राफ त एचटिएमएल ट्याग हो भने चाहिँ डट दिन पर्दैन किनकि क्लास त होइन। सो मैले यसलाई पनि के दिन मिल्छ, प्याडिङ दिन मिल्छ। 10 पिक्सल प्याडिङ दिन्छु, अलिकति राम्रोसित तल आइरहेको छ। सो यसलाई चाहिँ म 15 पिक्सल दिन्छु र यहाँ अलिकति राम्रोसित आइरहेको छ। सो नेपाल अनि त्यसपछि डिस्क्रिप्सन। र मैले चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यसको चाहिँ टेक्स्ट स्टाइल अलिकति चेन्ज गर्न चाहन्छु। सो फन्ट ड्यास स्टाइल त्यहाँ मैले यसलाई इटालिक बनाउन चाहन्छु अहिलेको लागि, ताकि अलिकति स्लाइट इटालिक वेमा आओस्। इटालिक भनेपछि रिफ्रेस गऱ्यो भने सो यसरी यहाँनिर आइसकेको छ। यो पनि ठिकै छ, तर मैले प्याराग्राफलाई पनि एकचोटि बक्स स्याडो दिएर हेर्न चाहन्छु कसो देखिन्छ भनेर। सो यदि मैले कन्ट्रोल सी गरेँ भने र मैले यहाँनिर यदि कन्ट्रोल भी गरेँ भने यो अलिकति राम्रोसँग आइसकेको छ यहाँनिर। र मैले यदि यो प्याराग्राफलाई बोर्डर ड्यास रेडियस दिएँ भने चाहिँ 10 पिक्सलको बोर्डर रेडियस दिएँ भने चाहिँ अब यो जुन चुच्चो नि यहाँनिर जुन चुच्चो छ यो चाहिँ अलिकति रेडियसमा आउँछ। सो यदि रिफ्रेस गऱ्यो भने देख्न सक्नुहुन्छ यहाँनिर अलिकति
रेडियस आइसकेको छ यहाँ बोर्डरमा चाहिँ, बोर्डरमा चाहिँ रेडियस आइसकेको छ। सो यदि मैले अलिकति बढाइदिएँ भने, सो मैले यदि यसलाई चाहिँ 10 होइन 20 पिक्सल दिएँ भने अलिकति राम्रोसित यहाँ आइसकेको छ। सो यो त अलिकति राम्रोसित देखिसक्यो। यदि मैले यहाँ बक्स छाडेको यसको पनि साइज बढाएर 6 राखिदिएँ भने यसले हेरौँ के हुन्छ, अलिकति गाढा आइरहेको छ। सो यसको यदि यसलाई पनि मैले 4 हटाएर 6 राखिदिएँ भने अलिकति राम्रो बक्साहरू यहाँ देखिसकेको छ। सो यिनीहरू त आइसक्यो। यसको यस यो नेपाल र यो बक्स अलिकति नजिक नजिक टाँसिरहेको छ, त्यही भएर यसलाई पनि अलिक दियो भने त स्पेस भइहाल्छ, बाहिरबाट स्पेस लिइहाल्छ मार्जिनले। सो मार्जिन दिउँ 5 पिक्सल जति, ताकि चाहिँ दुइटा अलिकति छुट्टियोस्। सो अलिकति यहाँ अलिकति तल आइसकेको छ। सो म यो मार्जिन म यदि यहाँ मात्रै होइन यहाँ पनि दिन चाहन्छु अहिलेको लागि। यदि मैले यसलाई पनि यहाँ सेभ गरेँ भने यहाँ पनि मिलिसकेको छ। सो अलिकति ग्याप अलिकति राम्रो देखिरहेको छ अहिले चाहिँ। सो यो त भयो, म यसपछि चाहिँ एउटा अझै एउटा बटन पनि बनाउन चाहन्छु अहिलेको लागि चाहिँ। सो प्याराग्राफ जुन छ, प्याराग्राफ सकेपछि अथवा प्याराग्राफभित्रै बटन बनाए पनि केही फरक पर्दैन, तर म चाहिँ अहिले चाहिँ प्याराग्राफ सकेपछि एउटा बटन यहाँनिर देखाउन चाहन्छु। सो बटन डिस्प्ले गर्नको लागि चाहिँ म यहाँनिर प्याराग्राफमा जान्छु, त्योभन्दा मुनि चाहिँ प्याराग्राफ मुनि एउटा बटन बनाउँछु। त्यो बटन लेखेर ट्याप दाने दाम्ने बित्तिकै बटन आफै आइसक्यो। यसलाई पनि म क्लास दिन्छु। सो क्लास इक्वल्स टु जे नाम दिए पनि हुन्छ, तपाईँलाई जे मन लाग्छ त्यही म चाहिँ यसलाई बटन दिन्छु अहिलेको लागि चाहिँ, अथवा म यसलाई चाहिँ रिड मोर भनेर दिन्छु। यहाँभित्र पनि मैले के लेख्छु, रिड मोर। सो यदि मैले यहाँ रिफ्रेस गरेँ भने यहाँबाट बटन आइसकेको छ, तर यो बटन अलिकति टाँसिरहेछ भने यसलाई इन्स्टल गर्नु पऱ्यो। सो बटनको क्लासको नाम त रिड मोर थियो, भनेपछि मैले यहाँ गएर डट रिड मोर भनेर लेख्यो। सो यहाँ किनकि क्लास नेम रिड मोर थियो। सो यहाँनिर यदि मैले यसलाई प्याडिङ दिएँ, पाडिङभन्दा पहिला सोभन्दा पहिला मार्जिन दिएँ ताकि अलिकति छुट्टियोस्। सो 10 पिक्सल मैले यसलाई मार्जिन दिएँ। सो यदि मैले रिफ्रेस गरेँ भने अलिकति तल आइसकेको छ त्यो। सो यसलाई चाहिँ म यो बर्डरको म हाइट पनि दिन्छु, सरी बटनको हाइट पनि दिन्छु। हाइट यसलाई म दिन्छु 20 VH। हेरौँ कस्तो हुन्छ, ऱ्यान्डम्ली म हानिरहेको छु, मलाई पनि खास त्यो आइडिया छैन। सो ट्राई गर्दै हेर्दै छ नि त। सो यदि मैले 10 VH दिएँ भने सायद अलिकति सानो हुन्छ होला, र यदि मैले 5 VH दिएँ भने चाहिँ सपोज 8 VH दिएँ भने अलिकति पर्फेक्ट हुन्छ होला मैले चाहे जति नै। सो अलिकति ठिकै छ अहिले। सो 7 दिएँ भने अलिकति ठिक साइजमा आएको छ। अब हाइट त दिएँ, यसलाई विड्थ पनि दिएँ मैलेको लागि। सो यसको विड्थ चाहिँ मैले अलिक 300 पिक्सल दिन्छु र हेर्छु कस्तो देखिन्छ भनेर। अलिकति धेरै साइज लिइरहेको छ भनेपछि 200 अलिकति यसको लागि चाहिँ पर्फेक्ट हुन्छ होला। सो मैले 200 पिक्सल दिएँ भने विड्थ यसको विड्थ घटेर 200 पिक्सलसम्म आयो। र तपाईँको बोर्डर यो बटनको माथि देख्न सक्नुहुन्छ, यो कालो बोर्डर आइरहेको छ, त्यही भएर मैले बोर्डर चाहिँ अलिक हटाउन चाहन्छु। सो मैले यदि बोर्डर नन गऱ्यो भने त्यो बोर्डर अहिलेको लागि हट्छ। सो बोर्डर हट्यो तर केही पनि देखेन, भनेपछि के देखाउनुलाई चाहिँ मसँग यहाँ बक्स स्याडो छ, ताकि चाहिँ त्यो बटन अलिकति राम्रोसित राम्रो डिजाइनमा चाहिँ देखियोस्। सो मैले यसलाई कपी गर्छु, बक्स स्याडोलाई मात्रै कपी गरेर यहाँ मैले बटनमा बटनको नाम रेड मोड थियो, यहाँ गएर मैले पेस्ट गरेँ भने चाहिँ यदि मैले यहाँ रिफ्रेस गरेँ भने अलिकति बोर्डर बटन अलिकति राम्रोसित देखिरहेको छ, तर यो व्हाइट भएर देखिरहेको छैन, यसको कलर पनि चेन्ज गरौँ। सो यसलाई चाहिँ मैले यदि ब्याकग्राउन्ड कलर वायलेट ब्लू नै दिएँ मैलेको लागि, किनकि सबैको कलर त्यस्तै टाइपको छ। सो कलर कम्बिनेसन पनि अलिकति राम्रो देखिन्छ होला। रिफ्रेस गऱ्यो भने अब यहाँनिर त्यो बटन पनि आइसकेको छ। सो यहाँनिर सबै चिज पर्फेक्ट ल्याएको छ, तर के छ भन्दाखेरि चाहिँ यहाँनिर जुन मेरो जुन यो प्याराग्राफ जुन थियो, यो प्याराग्राफको कलर चाहिँ अलिकति धिमा बनाउनु मन लाग्यो मलाई चाहिँ। सो यदि मैले प्याराग्राफमा गएर यसको चाहिँ मैले कलर लाइट ब्लू गरिदियो भने के हुन्छ, एकचोटि हेरौँ कसो देखिन्छ, अलिकति नदेखि अलिकति। सो यदि मैले लाइट ब्लूको ठाउँमा लाइट ग्रे भनेर लेख्यो भने, र यदि रिफ्रेस गऱ्यो भने अहिले पनि खासै त्यस्तो राम्रो आएको छैन, भनेपछि सायद यो ग्रे कलर दिँदाखेरि चाहिँ कस्तो देखिन्छ हेरौँ, यो अलिकति ठिक छ होला जस्तो लाग्यो मलाई चाहिँ। तर तपाईँले जुनसुकै कलर तपाईँलाई जुन मन लाग्छ त्यो युज गर्न सक्नुहुन्छ, त्यसको लागि केही ठुलो प्रब्लम भएन। सो रिड मोरको बटन जुन छ,
यो बटन मैले छुदाखेरि बटन त क्लिकेबल हुनु पर्यो, छुदाखेरि पनि यहाँ माउस चाहिँ आइरहेको छ भनेपछि अहिले मैले डट रिड मोर अनि यो कलुन अनि होभर भनेर लेखेँ। होभर भनेको छुदाखेरि के गर्ने भने होभरलाई नेपालीमा भन्दाखेरि के चिज माथिबाट यसरी छोयो भने त्यसलाई होभर भन्छ। सो होभर भनेको यदि मैले यसलाई माथिबाट यसरी छोयो भने के हुन पऱ्यो त भनेर होभर दिन मिल्छ। सो यदि मैले होभर गर्दाखेरि यहाँ कर्सर भनेको माउसको नाम र पोइन्टर भनेको पोइन्ट गर्ने। सो यो गर्दाखेरि के हुन्छ हेरौँ। सो अहिले छुँदाखेरि त यस्तो केही पनि छैन, माउसै आइरहेछ। तर मैले सेकेन्डचोटि होभर गर्दाखेरि अथवा छुँदाखेरि अब चाहिँ हात आइरहेछ भनेपछि कर्सर पोइन्टरले चाहिँ अब छुँदाखेरि यहाँनिर चेन्ज आइसक्यो। यति मात्र होइन, मैले के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जब मैले त्यो बटनलाई छुन्छु तब चाहिँ त्यसको विड्थ पनि अलिकति बढोस्। जस्तो मैले 200 पिक्सलबाट 250 पिक्सल बनोस् भन्यो भने चाहिँ यदि मैले त्यसलाई रिफ्रेस गरेँ भने र बटनलाई मैले गरेर यसरी छोएँ भने साइज पनि बढिसकेको छ। सो साइज त बढ्यो तर अलिकति राम्रोसँग बढ्यो भनेपछि यसलाई मैले ट्रान्जेक्सन दिनु मिल्छ। ट्रान्जेक्सन भनेको एनिमेसन दिने युज हुन्छ। सो TRANSITI ओएन ट्रान्जेक्सन दिन्छु म, 1 सेकेन्डको ट्रान्जेक्सन, 1 सेकेन्डमा चाहिँ सरर आओस् जस्तरी। सो अल इज डिस्प्लिङ बिग्रेको छ ट्रान्जेक्सनको। सो TRAN ट्रान्जेक्सन, सो अल इज इन आउट भन्ने छ। यदि मैले सेभ गरेँ भने कन्ट्रोल एस गरेर सेभ र यहाँ रिफ्रेस गरेँ भने अब चाहिँ यहाँनिर छुँदाखेरि चाहिँ अलिकति राम्रोसँग विड्थ बढिरहेको छ। सो यो त ठिकै छ। अब चाहिँ मलाई के भन्दाखेरि चाहिँ नेट पनि आइसक्यो भनेपछि अब म तपाईँलाई कलर पिकर भन्ने कुरा पनि देखाउन सक्छु। सो कलर पिकर भनेर यहाँ गयो भने मैले यहाँनिर गएर कुनै पनि कलर चुज गर्न मिल्छ। यहाँ क्रोममा सिधै कलर पिक गर्न एकदमै सजिलो छ। सो यदि मैले यहाँनिर गएर यो कलर पिक गरेर मैले यहाँनिर हेक्साडेसिमलमा यहाँ कलर छ, सो मैले कन्ट्रोल सी गरेर कपी अनि यो बटनमा जुन मैले कलर दिएको थिएँ यो हटाएर यहाँनिर त्यही कलर मैले कन्ट्रोल भी गरेर पेस्ट गरेर अनि कन्ट्रोल एस गरेर सेभ गरेँ भने रिफ्रेस गर्दाखेरि अब अलिकति राम्रो कलर यहाँ आएको छ होइन। सो ठिकै छ, कलर जुनसुकै भए पनि केही फरक पर्दैन, तपाईँ जुनसुकै कलर युज गर्न सक्नुहुन्छ। सो प्याराग्राफको पनि अलिकति कलर चेन्ज गरिदिउँ। सो प्याराग्राफको कलरको लागि चाहिँ म यो कलर पर्फेक्ट होला जस्तो लागिरहेको छ, यो कलर चाहिँ पर्फेक्ट होला जस्तो लागिरहेको छ। यदि मैले यसलाई कपी गरेँ भने र यदि मैले यहाँ प्याराग्राफ जुन छ त्यहाँनिर गएर कलर ग्रेको ठाउँमा त्यो कलर राखेर सेभ गरेँ भने र यहाँ गएर मैले यदि रिफ्रेस गरेँ भने अलिकति राम्रो देखिरहेको छ बल्ल। सो कलर तपाईँले मैले भनिसकेँ जसरी पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, त्यो त केही प्रब्लम भएन। सो यदि मैले पाथलाई यदि मैले चाहिँ यहाँनिर लोरेमको ठाउँमा नेपालकै बारेमा केही लेख्न छ भने सो नेपाल नेट आएपछि नेटको पनि अलिकति फाइदा उठाउँ। सो विकिपिडियामा गएर चाहिँ नेपालको बारेमा जे पनि म लेख्न सक्छु। सो यो नेट खुल्दै गर्छ। सो यहाँ खुलिसकेपछि सपोज मलाई यहाँदेखिसम्मको सबै चाहियो भने सो मैले कन्ट्रोल सी गरेर कपी गर्छु र यहाँनिर इन्सर्ट एसटिएमएलमा जहाँनिर यो लोरेम थियो म यो लोरेम सब हटाएर अब अलि राम्रो खाले कन्टेन्ट यहाँनिर राख्न सक्छु। सो यदि मैले यो हटाइदिएँ भने त म यहाँनिर गएर कन्ट्रोल भी गरेर पेस्ट गरेँ भने यो ओछ्यान जाँदाखेरि अब अलिकति राम्रोसँग सबै चिजहरू आइसकेको छ। सो यो त यहाँनिर आइसकेको छ, अलिकति म कन्टेन्ट घटाइदिन्छु ताकि अलिकति राम्रोसँग देखियोस्। त कन्टेन्ट अनुसार तपाईँले आफ्नो साइज सबै मिलाउन सक्नुहुन्छ, त्यो केही ठुलो कुरा भएन। यहाँबाट चाहिँ यसरी कन्टेन्ट भइरहेको छ। सो मैले कन्ट्रोल जेड गरेँ र अलिकति मात्रै कन्टेन्ट हटाउन खोजेँ भने तपाईँले जसरी पनि कन्टेन्ट आफ्नो युज गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ म अलिकति राम्रो चित्र राखेर बनाउँछु भनेर सोचिरहेको थिएँ। सो त्यही भएर अलिकति चेन्ज गरौँ अहिलेको लागि गौतम बुद्धसम्म। यति कन्टेन्ट ठिक छ होला अहिलेको लागि। सो यसरी यहाँ मैले कन्टेन्ट दिएँ र यो नेपालको ठाउँमा पनि के लेख्न चाहन्छु भन्दाखेरि यो नेपालीमा लेखेको नेपाल। सो यसलाई मैले यदि कपी गरेँ भने र हेडरमा चाहिँ त्यो नेपालको ठाउँमा मैले यसले कन्ट्रोल भी गरेर पेस्ट गरेँ भने चाहिँ अब रिफ्रेस गर्दाखेरि चाहिँ नेपाल पनि आइसकेको छ।
बोर्डर पनि एनिमेसन भइरहेको छ, तर बटनभित्रको जुन यो टेक्स्ट छ त्यो चाहिँ कालो छ, त्यसलाई चाहिँ म अब अलिकति व्हाइट बनाउन चाहन्छु। सो मैले यहाँभित्र बटनभित्र गएर चाहिँ यदि यहाँ कलर लेखेर, कलर भनेको सिधै टेक्स्टको कलर हुन्छ, त्यही भएर यसलाई चाहिँ व्हाइट दियो भने, रिफ्रेस गऱ्यो भने सेतो भनेर आइसकेको छ। र यदि मैले चाहिँ यसलाई फन्ट वेट गरेर बोल्डर दिएँ भने, रिफ्रेस गऱ्यो भने अलिकति बोल्डमा सेतो आइसकेको छ। सो यो अलिकति राम्रो देखिरहेछ। सो यो सबै ठिकै छ। यसलाई चाहिँ एनिमेसन गर्दाखेरि 220 पिक्सल मात्रै बढाउँ, किनभने धेरै नै चाहिने भन्दा बढी नै ठुलो भइरहेको छ त्यो। सो यदि मैले यहाँ छोयो भने एकदमै पर्फेक्ट पाराले आइरहेको छ। र म तपाईँलाई बक्स सेडोको बारेमा देखाउँछु भनेको थिएँ। सो नेट आइसक्यो, नेटको फाइदा उठाउँ फेरि। बक्स सेडो जेनेरेटरमा जान सक्नुहुन्छ, बक्स सेडो जेनेरेटर एसएस म्याट्रिक्स भन्ने त्यहाँ छ, सिएसएस म्याट्रिक्स भन्ने छ। त्यहाँ गएपछि तपाईँलाई कस्तो बक्स सेडो चाहिएको छ यहाँनिर गएर हल्का नेभिगेट गर्नुभयो भने तपाईँले आफ्नो बक्स सेडो चुज गर्न सक्नुहुन्छ। सो यहाँनिर गएर अलिकति यस्तो जानुभयो भने सबै चिजहरू बक्स सेडो यहाँनिर चुज गर्न सक्नुहुन्छ। र तपाईँले यही कोड कपी पेस्ट गरेर चाहिँ कन्ट्रोल सी गरेर कपी, जस्तै मैले नेभिगेसन बारमा चाहिँ यो बक्स स्याडो राख्यो भने चाहिँ कन्ट्रोल भी गरेर पेस्ट गरेर सेभ गऱ्यो भने चाहिँ अब यहाँनिर बक्स स्याडो चेन्ज हुन्छ। सो यो भनेको बक्स स्याडो जेनेरेटर हो, जस्तो चाहिन्छ तपाईँले त्यस्तै बक्स स्याडो युज गर्न सक्नुहुन्छ। मैले चाहिँ डिफल्ट पहिला जुन थियो त्यही राखेर यसलाई चाहिँ छोडिदिन्छु। सो यतिकै ठिक छ अहिले मेरो लागि चाहिँ, तपाईँले चाहिँ आफ्नो मन परे अनुसार चाहिँ त्यो चेन्ज गर्न सक्नुहुन्छ। सो यो भनेको त हाम्रो सिम्पल एचटिएमएल सिएसएसको लागि कसरी वेब डिजाइनिङ गर्न सकिन्छ भन्ने कुरा, बेसिक चिजहरू सिकाउनको लागि चाहिँ यहाँलाई चाहिँ स्टार्टिङ गियर जसरी यहाँबाट सुरुवात गर्नको लागि मात्रै यो भिडियो बनाएको थिएँ। सो यो भिडियोबाट तपाईँले धेरै कुराहरू, सानसानो कुराहरू थाहा पाउन सक्नुभयो होला, र सानसानो कुरामा अलिकति राम्रो अन्डरस्ट्यान्डिङ भयो होला। सो यसपछि पनि म धेरै भिडियोहरू बनाउन सक्छु यदि तपाईँ चाहनुहुन्छ, र लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ भने म आफै पनि एकदम मोटिभेट भएर एकदमै धेरै भिडियोहरू तपाईँहरूलाई बनाउन सक्नुहुन्छ। सो प्लिज रेस्पोन्स गर्नुहोला यदि कुनै पनि भाइहरूले यदि युट्युब भिडियोहरू हेरिरहेको छ भने, अथवा नयाँ कुराहरू बनाइरहेको छ भने चाहिँ प्लिज प्लिज कमेन्ट गर्नुहोला, ताकि चाहिँ मलाई पनि थाहा होस् र मलाई पनि मोटिभेट भओस् र नेक्स्ट कन्टेन्ट, नेक्स्ट भिडियो चाहिँ के को बारेमा बनाउने भन्ने कुरा नि मलाई थाहा होस्। र त्यो भन्दै लास्टमा अघि गर्न नसकेको कुरा एउटा, फन्ट फ्यामिली जुन चाहिँ मैले चेन्ज गर्न खोजेको थिएँ त्यो पनि चेन्ज गरौँ। सो यदि मैले यहाँ गएर गुगल फन्ट क्रोममा गएर गुगल फन्ट भनेर आयो भने हामी पनि यहाँनिर मैले धेरै फन्टहरू पाउँछु, एकदमै धेरै फन्टहरू छ यहाँनिर, र म यहाँ जुन पनि फन्ट आफ्नो इच्छाअनुसार चुज गर्न सक्छु। मैले अहिले भर्खरै युज गर्न खोजेको चाहिँ रोबोटो भने सुरुमै छ, यही अघि मैले ट्राई गर्न खोजेको थिएँ। यदि म यहाँ प्लसमा गएँ भने र यहाँनिर सिलेक्टेड हुन्छ, यहाँनिर मैले छोएँ भने यो मैले यो लिङ्क मेरो एचटिएमएलमा पनि राख्न सक्छु र म यो सिएसएसमा पनि राख्न सक्छु। र अहिलेको लागि चाहिँ म यो सिएसएसमा राख्न सक्छु, खोज्छु, कन्ट्रोल सी गरेर कपी गर्छु, र यहाँ गएर अघि यहाँनिर नभएको ठाउँमा गएर कन्ट्रोल भी गरेर अब रोबोटो फन्टमा कपी गरेर कन्ट्रोल एस गरेर सेभ गरेँ भने चाहिँ यहाँ गएर मैले रिफ्रेस गर्दाखेरि चाहिँ अब सबै फन्टहरू चेन्ज भइसकेको छ। र यदि मलाई अरू यो बाहेक अरू कुनै फन्ट पनि युज गर्न मन छ भने, सपोज मलाई यो फन्ट युज गर्न मन छ भने म यसलाई कपी गर्न सक्छु प्लसमा गएर, र प्लसमा गइसकेपछि अहिले मैले सिलेक्ट गरेको फन्ट जुन छ यो सिरिया कर्सिप भन्ने, कन्ट्रोल सी गरेर कपी गर्न सक्छु, र यहाँ गएर कन्ट्रोल भी गरेर सेभ गरेँ भने चाहिँ रिफ्रेस गर्दाखेरि अब यहाँनिर फन्ट पनि चेन्ज भइसकेको छ तपाईँ देख्न सक्नुहुन्छ। सो तपाईँले जुनसुकै फन्ट युज गर्न मन छ तपाईँले त्यही फन्टहरू युज गर्न सक्नुहुन्छ, त्यसमा केही पनि प्रब्लम छैन। जस्ट कस्टमाइज गर्न मन छ चाहनुहुन्छ त्यसरी कस्टमाइज गर्न सक्नुहुन्छ। आई होप कि तपाईँलाई भिडियोलाई मन पऱ्यो होला, लाइक सब्सक्राइब गर्नु यदि मन छ भने, छैन भने पनि ठिकै छ, यस्तै हो।